साथीहरु आजको भिडियो एकदमै एक्साइटिङ र इन्ट्रेस्टिङ हुनेवालामा छ। के हो त त्यो इन्ट्रेस्टिङ? Redmi को 10 सिरिज चाहिँ लिक्ड भएको छ। सिङ्गापुरको एक अफिसियल वेबसाइटबाट Redmi 10 सिरिज को चाहिँ फुल स्पेसिफिकेसन डिटेल र क्यामेरा 50 मेगापिक्सल चाहिँ एकदमै फिक्स्ड भन्ने कुरा चाहिँ लिक भइसकेको छ र यसको प्राइस कति हुन्छ नेपाली बजारमा आज यस भिडियोमा म यो विषयमा चर्चा गर्न चाहन्छु। यसको डिजाइनको र कलरको कुरा गर्ने हो भने यसमा तपाईले तीनटा कलर देख्न सक्नुहुन्छ। एउटा तपाईले ग्रे, अर्को व्हाइट र अर्को तपाईले ब्लू कलर देख्न सक्नुहुन्छ। र तपाईले डिजाइनको कुरा गर्ने हो भने तपाईले MI को 10 अल्ट्रा को जस्तै डिजाइन देख्न सक्नुहुन्छ। पछाडी तपाईले रियर क्यामेरा ठुलो देख्न सक्नुहुन्छ नि बाँकी तीनटा क्यामेरा सानो सानो देख्न सक्नुहुन्छ। लगभग अल्ट्रा को जस्तै तपाईले डिजाइन देख्न सक्नुहुन्छ। डिस्प्लेको कुरा गर्ने हो भने LCD विथ फुल HD प्लस र 90 हर्ट्ज को चाहिँ रिफ्रेश रेट तपाईले देख्न सक्नुहुन्छ र obviously रिजोल्युसन तपाईले 1080 x 2400 पिक्सल्समा देख्न सक्नुहुन्छ र तपाईले चाहिँ राम्रो कलर राम्रो चाहिँ तपाईले चाहिँ भिडियो तपाईले देख्न सक्नुहुन्छ, प्रिमियम लुक्स देख्न सक्नुहुन्छ। Redmi 10 सिरिजको क्यामेराको कुरा गर्ने हो भने तपाईले पछाडी देख्न सक्नुहुन्छ 50 मेगापिक्सलको रियर क्यामेरा अथवा प्राइमेरी क्यामेरा, 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 को म्याक्रो र 2 को तपाईले डेप्थ क्यामेरा देख्न सक्नुहुन्छ र तपाईले पोर्ट्रेट एकदमै राम्रो लिन सक्नुहुन्छ यस मोबाइलमा। क्यामेराको क्वालिटी पनि राम्रै छ जस्तो मलाई लाग्छ है। फ्रन्ट क्यामेरा अर्थात सेल्फी क्यामेराको चाहिँ एक्ज्याक्टली यति नै मेगापिक्सलको क्यामेरा छ भनेर चाहिँ एनालाइसिस भइसकेको छैन। Redmi 10 सिरिजको अपरेटिङ सिस्टम अर्थात OS को कुरा गर्ने हो भने MIU 12 अन द टप अफ Android 11 देख्न सक्नुहुन्छ र तपाईले चिपसेटकै कुरा गर्ने हो भने तपाईले MediaTekको Helio G88 देख्न सक्नुहुन्छ जुन एकदमै लेटेस्ट चिपसेट रहेको छ र तपाईले Samsung F22 र 32 को कम्पेयर गर्नुभयो भने F22 र 32 मा तपाईले Helio G80 देख्न सक्नुहुन्छ हैन र त्यो भन्दा एकदमै यो लेटेस्ट पनि चिपसेट रहेको छ र यसको परफर्मेन्स पनि त्यो दुईटा मोबाइल भन्दा एकदमै राम्रो हुन्छ जस्तो मलाई लागिरहेको छ किनभने न्यू चिपसेट छ भने तपाईको मोबाइलले नयाँ र राम्रो परफर्मेन्स दिन्छ अरु मोबाइल भन्दा। तपाईले यसमा 5000 mAh को ब्याट्री देख्न सक्नुहुन्छ र तपाईले 18 वाट को फास्ट चार्जिङ एडाप्टर देख्न सक्नुहुन्छ र हामीलाई थाहा छैन कि मोबाइलले कति वाट चाहिँ सपोर्ट गर्छ चार्जर भनेर। Redmi 10 सिरिजको प्राइसको बारेमा कुरा गर्नु भन्दा अगाडि म तपाईलाई यो मोबाइलसँग कम्पेयर गर्न चाहन्छु। Samsung Galaxy M32 र Redmi 10 सिरिजको चाहिँ म कम्पेयर गर्न चाहन्छु किनभने तपाईले यसमा नि लेटेस्ट चिपसेट देख्न सक्नुहुन्छ Helio G80 र तपाईले यसमा झन् नयाँ लेटेस्ट चिपसेट देख्न सक्नुहुन्छ Helio G88 MediaTekको हैन र क्यामेराको कुरा गर्यो भने यता तपाईले 64 मेगापिक्सलको क्यामेरा देख्न सक्नुहुन्छ र तपाईले चाहिँ 10 सिरिजमा चाहिँ तपाईले जम्मा 50 मेगापिक्सलको रियर क्यामेरा देख्न सक्नुहुन्छ र अरु भनेको लगभग सेम नै छ र डिजाइन वाइज तपाईले हल्का दुईटामा त डिफरेन्स देख्न सक्नुहुन्छ किनकि प्रोडक्टकै र कम्पनी नै फरक छ हैन तर मेन चिपसेट तपाईले हेर्न सक्नुहुन्छ नि दुईटामा एउटामा अहिले नयाँको लेटेस्ट चिपसेट युज गरेको छ भने अर्कोमा चाहिँ यो भन्दा अगाडिको लेटेस्ट चिपसेट युज गरिएको छ ल जसले गर्दाखेरि यसको प्राइस भनेको चाहिँ लगभग M32 भन्दा अलिकति माथि कि लगभग त्यही रेन्जमा चाहिँ हुन्छ जस्तो लाग्छ किनभने यो 28000 देखि 30000 सम्म चाहिँ यो मोबाइल अथवा 10 सिरिजको मोबाइल चाहिँ मार्केटमा नेपाली बजार आउँछ जस्तो मलाई लाग्छ मेरो पोइन्ट अफ भ्यूमा हैन। तपाईलाई कस्तो लाग्छ यो मोबाइलको प्राइस कति माथि जान्छ र कति तलसम्म हुन सक्छ जस्तो लाग्छ तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईलाई यो जानकारी कस्तो लाग्यो? तपाईलाई यस्तै टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ जानकारी सुन्न र हेर्न चाहनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यति भन्दै आज यस च्यानलबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाइ बाइ।